अब हामीहरू तेस्रो चरणमा छौं र यस चरणमा स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित लेख छ, द्वैत, अद्वैत र विशिष्ट अद्वैत। र यसलाई प्रस्तुत गरिदिनुको लागि डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँहरू उपस्थित सबैलाई हार्दिक नमस्कार तथा स्वागत। आजको यो सत्सङ्गमा अप्रिल 23 आजको विषय दर्शनको विषय छ द्वैत, अद्वैत र विशिष्ट अद्वैत। यो हामीलाई थाहा छ कि दर्शन शास्त्रमा षड दर्शन भनेर भनिन्छ। षड दर्शनमा सांख्य, योग अनि न्याय, वैशेषिक, मीमांसा अनि वेदान्त उपनिषदहरू र वेदान्तबाट छैठौं। यो वेदान्तिक दर्शन जुन छ अन्त्यमा सबैभन्दा विशिष्ट अथवा उपनिषदहरूको पनि र वेदहरूको पनि चुरो कुरो, एसेन्स, मर्मको कुरो चाहिँ वेदान्तको फिलोसोफीले दर्शनले दिन्छ भनेर भनिन्छ। हाम्रो यो विषय त गहिरो होला, हरेकको धेरै यो शब्दहरूले धेरै चिज बताउँदछन्, तर हाम्रो आजको विषयमा मूलभूत रूपमा ब्रह्मको चर्चा गर्दाखेरि ब्रह्म, जीव र जगतलाई जुन बुझ्ने आधार भनेर भनिन्छ वेदान्तिक दर्शनहरू, त्यो तीनवटालाई सरल रूपमा बुझाउन कोसिस गर्नुभएको छ स्वामीजीले आजको विषयमा। द्वैत, अद्वैत र विशिष्ट अद्वैत भनेको वेदान्तका पनि व्याख्याहरू अथवा त्यसभित्रको पनि विशेष जो जगतगुरु भनेर जो पनि ऋषि जस्तै विद्वान आचार्यहरूले चाहिँ नि दिनुभएको दर्शनको आधारमा केही आधारभूत डिफरेन्सेसहरू छन्, फरकहरू छन्। उहाँहरू सबैले आधार बनाउनु भएको चाहिँ हामी प्रस्थानत्रयी भनेर हामी भन्छौँ नि, उपनिषद, गीता अनि ब्रह्मसूत्र नै हो। तर त्यति बेलाको आवश्यकता अनुसार ती आचार्यहरूको चाहिँ आफ्नो बोधको अनुसार, ब्रह्मको बोध अनुसार र त्यति बेला आफ्नो अगाडि कस्तो खालको परिवेश थियो, सोसियो पोलिटिकल समय पनि कस्तो थियो, ती सबैलाई आधार मानियो होला। तर मुख्य रूपमा उहाँहरूले भन्न खोज्नु भएको ब्रह्म, जगत र जीवको रिलेसन के हो, हाम्रो स्रोत के हो, हामी कसरी एकअर्कासँग जोडिएका छौँ। त्यही भएर यो वेदान्तिक दर्शनमा पनि थुप्रो द्वैत, अद्वैत, सुरुमा शङ्कराचार्यले, हामी सुरुमा त भन्छौँ तर वेदको समयदेखि नै यी द्वैत, द्वैताद्वैत, अद्वैत यी सब चलि नै राखेका थिए। तर जसले जोरदार रूपमा पछिल्लो समयमा अलि रिभाइभलको कुरा ल्याउनु भयो, जुन मान्छेले यो दर्शनलाई ठ्याक्कै त्यस्तै गरी बिर्सिन थालिसकेको अवस्थामा अथवा त्यो शब्दलाई त्यति राम्रोसित उठान नगरेको अवस्थामा पछिल्लो समयमा भनेको 8औं 9औं शताब्दीमा आउनुभयो शङ्कराचार्य, आदि शङ्कराचार्य। त्यहाँ उहाँले चाहिँ अद्वैतको सिद्धान्तलाई उहाँले व्याख्या गर्नुभयो, त्यसलाई बढाउनु भयो। सबै एउटै हो, फरक त केही पनि छैन भन्नुभयो। त्यसपछि विशिष्ट अद्वैत लगभग 11औं शताब्दीतिर आउनुभयो रामानुजाचार्य। उहाँले होइन सबै एउटै त हो, तर जुन देखिन्छ त्यो, जुन आदि शङ्कराचार्यले जगत मिथ्या भन्नुभएको थियो, बाँकी सबैको पनि प्रकृतिको पनि अस्तित्व छ, ब्रह्मको पनि अस्तित्व छ, तर दुईटै एउटै हुन्, एउटैको अस्तित्वबाट त्यो निस्किएको हो। त्यो गुणहरूले मात्रै फरक छ, हुनलाई त्यो पनि ब्रह्म नै हो भनेर भनिदिनु भयो। यो विशिष्ट अद्वैत। अझै अलि पछि जसले
मध्वाचार्यले के भन्नुभयो, उहाँले पनि यही तीनवटालाई व्याख्या गर्न खोज्नुभयो। तर उहाँले के भन्नु भने होइन, ब्रह्म भनेको त एकदम सुप्रिम चिज हो, त्यो र हामी चाहिँ एउटै होइनौँ। हामी उहाँको उपासना गर्न सक्छौँ, उहाँको नजिक पुग्न सक्छौँ, तर फरक चाहिँ फरक नै हो। उहाँहरूलाई पनि उपासना गरेर मोक्ष प्राप्त गर्न सकिन्छ। बेसिकली जीवन चक्रबाट मुक्तिको उपाय कसरी गर्ने भन्ने बाटो देखाउनको लागि ब्रह्म, जीव र जगतको बाटो पनि फरक गरिएको देखिन्छ। मूलतः के भनिन्छ भने जम्मा यही तीनवटा अद्वैत सबै एउटै हुन्। एउटै हो, हामीले देखिएको यो जीव जगत भनेर छुट्याउन जरुरी नै छैन, सबै ब्रह्म हो। ब्रह्म त्यो भन्नु अद्वैत। विशिष्ट केही गुणहरू छन् ब्रह्मका, ब्रह्मले केही गुणहरू आफूले मिश्रित गर्दाखेरि फरक देखिएको हुनलाई त्यो सबै एउटै हो, विशिष्ट अद्वैत। र त्यसपछि द्वैत भनेको होइन हामी त फरक हौँ, त्यस्तो त्यो विराट चिज हो ब्रह्म भनेको, हामी त सानो अंश हौँ। तर त्यहाँ उहाँको पुरा अनुकम्पा कृपा पुरा प्राप्त गर्न सकिन्छ एउटा तरिका अपनायो भनेर द्वैत। पहिला अद्वैतको प्रचार भयो, त्यसमा विशिष्ट अद्वैत आयो, त्यसपछि विथ मोडिफिकेसन, त्यसपछि अझै मोडिफिकेसन सहित द्वैत आयो। तर यी हामीले देख्दाखेरि 8औं 9औं शताब्दीबाट सुरु भएको भने पनि यसको धेरै पुरानो होला, जसले बढाउनु भयो उहाँहरूको या त नाम थाहा छैन या त्यति चलिसकेको थिएन, त्यही भएर हामीलाई थाहा भएन। तर यी परापूर्व कालदेखि नै छन् भन्ने पनि भनिन्छ। यसमा मैले किन यो फेरि जोडेँ भने यो अझै केही पनि हामीले सुनेका होलाौँ, जस्तो शुद्धाद्वैत, द्वैताद्वैत, चिन्त्य भेदाभेद दर्शन जुन छ के अरे हाम्रो चैतन्य महाप्रभुको, निम्बर्काचार्यहरूको द्वैताद्वैत फिलोसोफी छ। यी शुद्धाद्वैत भनेको वल्लभाचार्यहरूको छ, तर तिनीहरू पनि यिनै तीनबाट अलिकति फरक भनेर हामी बुझ्न सक्छौँ। खालि बुझ्नुपर्ने के हो भने द्वैत अद्वैत दुईटै, कुनै बेला हामीलाई ब्रह्म द्वैत जस्तो लाग्छ, कुनै बेला अद्वैत जस्तो गर्न सकिन्छ, दुईटा जस्तो देखिन्छ, कुनै बेला एउटै जस्तो देखिन्छ भन्ने फिलोसोफी पनि छन्। कुनै होइन, सबै यो जुन यो अद्वैत भन्दाखेरि ब्रह्म सत्य जगत मिथ्या भनेर भन्नु पर्यो नि, त्यो पनि भन्नु पर्दैन, सबै एउटै हो भनेर भन्ने चाहिँ शुद्ध अद्वैत भनेर पनि वल्लभाचार्यले ल्याउनु। तर फेरि प्राप्त गर्ने कसरी भन्नेमा उहाँहरूको डिफरेन्स छ, हामी त्यता आज जाँदैन। हामी यो तीनवटाको मूल मर्म के हो मात्रैमा स्वामीजीले जे बताउनु भएको छ त्यसैमा हामी फोकस गर्छौँ। त्यही भएर अगाडि स्वामीजीले जसरी भन्दै हुनुहुन्छ त्यसरी नै हामी हेरौँ, अनि त्यसमा केही चिज थप्नु पर्ने छ भने हामी कुरा गर्दै जाउँ। स्वामीजीले उदाहरण दिएर बताउन खोज्नु भएको छ यो तीनवटा चिजमा के फरक हो भने। तो मूलतः के भयो भने अद्वैत, विशिष्ट अद्वैत र द्वैतलाई बुझाउन खोजिराखिएको छ। शब्दले हामी बुझिराखेका छौँ कि द्वैत भनेको दुई, अद्वैत भनेको दुई होइन, नन डुअल, नन टू, दुई छैन भन्ने बुझिन्छ। विशिष्ट अद्वैत भनेको केही विशेषण युक्त, नन डुअल, विशेषण युक्त अद्वैत भनेको अद्वैत हो, तर त्यसमा केही गुणहरू पनि छन् है। शब्दको अर्थ त्यही हो। स्वामीजी बताउँदै हुनुहुन्छ, एउटा उदाहरण दिँदै हुनुहुन्छ, एउटा व्यक्तिले घरबाट निस्किने बेलामा केही खानेकुरा खल्तीमा राखेर हिँड्यो, उसलाई दिउँसो भोक लाग्यो, अनि त्यति बेला उसले त्यो खाना खायो। त्यसपछि खाना खाइसकेपछि एकछिनपछि त त्यो खाना कहाँ गयो त भन्दा त्यो खाना त त्यही व्यक्ति भइसक्यो। त्यो खाना त व्यक्तिले खाइसकेपछि त्यो व्यक्तिकै पार्ट भयो, व्यक्तिकै अङ्ग या व्यक्ति नै भयो, त्यो व्यक्तिमै मिल्यो। अब त्यो खाना खाइसकेपछि एकछिनपछिको अवस्था के भयो भने त्यो व्यक्ति र त्यो खाना फरक छैन, अब कुनै फरक छैन, तिनीहरू दुवै एकै हुन्। अनि स्वामीजी प्रश्न गर्दै हुनुहुन्छ कि यो सबै हाम्रो लागि पनि लागु हुँदैन त? यो सबै सेम नै होइन सबैको लागि बराबर? हामी के सबै
त्यही खानाकै एसेन्स होइनौँ। हामी सानो थियौँ बाल्यकालमा, हामी यति ठुलो भयौँ, त्यसलाई मेन्टेन गर्न सकिरहेछौँ के को कारणले? त्यो जति पनि खान्छौँ त्यो हामी भइराखेको छ, मानव शरीरमा रूपान्तरण भइराखेको छ। त्यही भएर हामी जे जस्तो अवस्थामा हामी छौँ त्यो के खाना नै होइन त? त्यही खानामा जे मर्म थियो त्यो नै हामी भइराखेका छौँ। त्यो खानाको मर्म के थियो? त्यो खानाको मर्म के थियो? यहाँ स्वामीजीले बताउँदै हुनुहुन्छ। जस्तै हाम्रो शरीर केले बनेको छ भन्दा त्यही लाइफ एनर्जी पार्टिकल्सहरूले बनेको छ। त्यो जीवन शक्तिका कणहरूले बनेको छ। त्यसको स्रोत के हो? त्यसको स्रोत फेरि त्यही परमात्मा तत्त्व शिव तत्त्व हो। पछि जुन जस्तो खालको, किनभने त्यो अति सूक्ष्म पार्टिकल हो जीवन शक्तिको कणहरू भनेको, त्यस्तै जीवन शक्तिको कण जसले हामीलाई बनाइराखेको छ, त्यही जीवन शक्तिको कण त त्यही बोट बिरुवाहरूमा पनि छ। र त्यो फल जे खायौँ अथवा त्यो फल नभएर अर्को चाहिँ त्यही उत्पादनहरूबाट जे पनि आएर हामीले जे पनि परिकार निर्माण गर्यौँ, तिनमा पनि के छन् त भन्दा त्यही वस्तुहरूबाट, त्यही प्लान्ट जीवनहरूबाट आएको त्यही आकाश कणहरू त्यसमा पनि छन्, त्यही खानेकुरामा पनि। भनेपछि त्यो देख्दाखेरि आकार गुणहरूको कारणले त्यो वस्तु खानेकुरा जस्तो लागिरहेको छ हामीलाई। तर त्यो पुरा केले भरिएको छ? आकाश शक्ति कणहरूले भरिएको छ, ऊर्जा कणहरूले भरिएको छ। हामी केले बनेको छौँ? मूलभूत रूपमा ऊर्जा कणहरूले बनेका छौँ। त्यही भएर हामीले भित्र त्यो जुन फुड खानेकुरालाई हामीले खान्छौँ नि, त्यो केही रासायनिक प्रक्रियापछि हाम्रो शरीरमा जे मेसिनरी छ त्यसको उपयोग गरेर त्यो त छुट्टिन्छ। त्यही ऊर्जा कणहरू अल्टिमेटली हामीले जब लिन सक्छौँ ऊर्जाको रूपमा, अनि हामी अझै बढी ऊर्जा प्राप्त गरेको अनुभूति गर्छौँ, हामी विकसित हुन्छ। सानो छौँ भने हामी यति ठुलो भइसक्यौँ, खाइरहेको छौँ भने हाम्रो शरीरलाई क्षय हुन नदिएर हामी मेन्टेन गरिरहेका छौँ। एक साइडबाट हाम्रो शरीरमा क्षयीकरणको प्रोसेस चलिरहेको छ। त्यो जुन गयो हामीबाट हटेर गएको छ, त्यसको त्यो खाली ठाउँलाई केले भरिरहेको छ? यही ऊर्जा कण जुन खानेकुराबाट आइरहेको छ। र त्यो भरियो भनेर भन्दा हामी के भनिरहेका छौँ? त्यो ऊर्जाले हामीलाई बनाइरहेको छ, हामी त्यो ऊर्जाबाट बनिरहेका छौँ, अथवा त्यो खानेकुरा नै मानव भएको छ। त्यति बेला हाम्रो शरीर भएको छ। र जति बेलासम्म हामी बुझ्छौँ कि त्यो पनि ऊर्जा कणले बनेको, हामी पनि ऊर्जा कणले बनेको, त्यो भनुन्जेलसम्म हामी अद्वैत भनिरहेका छौँ। अद्वैत त्यो खानेकुरा होइन, ऊर्जा हो। म के हुँ? ऊर्जा हो। त्यो ऊर्जा मेरो ऊर्जामा मिल्यो भने म भएँ भनेको हामी त एउटै थियौँ। हामी पनि कुनै बेला विलुप्त भएर जमिनमा गएर त्यो ऊर्जालाई प्लान्टले सोचेर फेरि फुड भयो भने हामी र त्यो एउटै भयो। अहिले त्यसलाई हामीले लिइराखेका छौँ, हामी एउटै भयो। त्यो ऊर्जा कण नै हौँ त हामी सबै त त्यही कणहरू हौँ, लाइफ एनर्जी पार्टिकल, जसको उद्गम पनि स्रोत पनि के हो? त्यही परम तत्त्व शिव हो। त्यो बुझ्दैछौँ भने हामी अद्वैतको कुरा गर्दैछौँ। यदि हामी त्यो चिज नबुझेर म मानव हुँ, त्यो चाहिँ फल हो, त्यो खानेकुरा हो भनेर त्यसको बाहिरी बनोटको कुरा गरिराखेका छौँ भने हामी द्वैतको कुरा गरिराखेका छौँ। अनि द्वैतको कुरा गर्दा के हुन्छ भने ओहो यो प्लान्ट त यो त फरक हो, प्लान्ट त फरक हो, म फरक हुँ, मसँग यति धेरै बुद्धि छ, म इभोल्युसनको यो चरणमा आइसकेको छु, म प्लान्ट भन्दा किरा फट्याङ्ग्रा ठुला छन्, तिनीहरू भन्दा अरू जनावरहरू माथि छन्, तिनीहरू विकसित छन्, तिनीहरू त झन् फरक हुन्, त तिनीहरू भन्दा पनि हामी फरक हौँ भनेपछि हामी एक अर्कालाई फरक फरक रूपमा हेर्न थाल्यौँ भने हामी सबै द्वैतको कुरा गरिरहेछौँ। र यही सबै फरक फरक हौँ भनेर हामीले कुरा गर्यौँ भने हामी सबै जन स्रोतबाट आएका होलाौँ, जसले सृष्टि गरेको होला त्यो त झन् फरक होला। त्यसपछि ब्रह्म फरक होला, सृष्टिमा हरेक अरू सबै फरक होला, जगत फरक छ, अनि हामी फरक छौँ भनेर बुझ्ने चाहिँ द्वैत भयो।
सबै एउटै हुन् ऊर्जा कण हुन् भन्यो भने अद्वैत हो। स्वामीजी फेरि यो बीचको अर्को लिङ्क के छ हाम्रो विशिष्ट अद्वैत, त्यसलाई बुझाउँदै हुनुहुन्छ। जति बेला 12 बजे अघिको उदाहरणमा 12 बजे त्यो व्यक्तिले खानेकुरा खायो, त्यो 12 बजे भन्दा पहिला के थियो, त्यो दुईटा फरक थियो। खानेकुरा फरक, हामी फरक, त्यो द्वैत हो। 5 बजे सकेपछि खाना पचिसक्यो, त्यसको ऊर्जा हामीले लिइसक्यौँ, खानेकुरा हामी भइसक्यौँ, त्यो भनेको अद्वैत हो। त्यो 12 बजे र 5 बजेको बीचमा के भइराखेको छ भनेको केही प्रक्रियाहरू भइराखेका छन्। के प्रक्रिया भइराखेका छन्? त्यो जुन खानेकुरामा हामी आजको साइन्टिफिक भाषा युज गर्यौँ भने त्यो खानेकुरामा केही कार्बोहाइड्रेट होला, केही फ्याट होला, केही प्रोटिन होला, ती टुक्रिँदै टुक्रिँदै सानो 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 हुँदै शरीरमा त्यही रूपमा हामी भित्र जाँदैछौँ। हाम्रो शरीरले ग्रहण गर्दैछ, रूपान्तरित गर्दैछ। अनि हामी आयुर्वेदमा र उसमा पनि के भन्छौँ, पहिला जे खायौँ फुड जुस बन्छ, जुसपछि रगत बन्छ, रगतपछि मांसपेशी बन्छ, मांसपेशीपछि हड्डी बन्छ। यो सबै जुन प्रोसेस छ, जबसम्म ओजस बन्दैन, ऊर्जा मात्रै बन्दैन, 7वटा चरण पार गरेर त्यो बीचमा के भइरहेको छ, ट्रान्सफर्मेसन भइरहेको छ, परिवर्तन भइरहेको छ। र त्यो परिवर्तन हुँदै गर्दा हामीले त्यसलाई बिचैमा हेर्यौँ भने के हुन्छ, ओहो यहाँ त कार्बोहाइड्रेट पनि छ, यहाँ त प्रोटिन पनि छ, यहाँ त रगत पनि छ, जुस पनि छ, मांसपेशी छ, विभिन्न छ। जे शब्द युज गरौँ, साइन्सको भाषा युज गरौँ, प्रोटिन, कार्बोहाइड्रेट, अरू ग्लुकोज सबै छ, यो चिज फ्याटहरू छ, यो सबै छ भनेपछि यो बीचको बाटो के हो त? खानेकुरा थियो, अद्वैत। ऊर्जा छ, द्वैत। अनि बीचमा यो प्रोटिन, कार्बोहाइड्रेट के हो त? विशिष्ट अद्वैत। भनेपछि त्यो बीचमा केही गुण, विशेष गुण सहित, त्यो विशेष गुण छ, सूक्ष्म गुण छ भनेपछि त्यो सूक्ष्म गुणहरूलाई पनि हामीले आत्मसात गर्यौँ भने विशिष्ट अद्वैत। अब यो हाम्रो रिभर्स प्रोसेस हो। ग्रसबाट सूक्ष्मतिर जाँदाखेरि हामीले के देख्यौँ, हामीले खानेकुरा देख्यौँ, त्यसपछि त्यसको टुक्रा टुक्रा रूप सूक्ष्म रूपहरू देख्यौँ, अझै सूक्ष्म जुन सबैमा कमन छ ऊर्जा कण, त्यो देख्यौँ। ऊर्जा, यो सृष्टि कसरी भयो होला? त्यति एकदम सबैभन्दा सूक्ष्म चिज ऊर्जा कणहरूबाट केही सम्मिश्रण भएर कुनै विशेष गुण प्राप्त गर्न फरक फरक अनुपातमा मिसिएर कुनै प्रोटिन जस्तो बन्यो, कुनै फ्याट जस्तो बन्यो, कुनै कार्बोहाइड्रेट जस्तो बन्यो। अनि यिनीहरू सबै मिलेर एउटा खानेकुरा बन्यो, एउटा खानेकुरा, एउटा केही चिज बन्यो, फल बन्यो, अर्को खालको फल बन्यो। अब त्यो सबै मिलाएर हामी जे पनि परिकार बनाउँछौँ त्यसमा तिनै चिजहरू छन्। भनेपछि ग्रसबाट हामी सूक्ष्ममा जाँदा बीचमा जे भेटिन्छ त्यो विशेषण युक्त छ, त्यो फरक किसिमको छ, त्यो ऊर्जा मात्रै र त्यो भन्दा फरक देखिन्छ गुणहरू सहित। र यो केही पनि होइन, बीचको प्रोसेस। जब हामी बीचको प्रोसेस बुझ्छौँ त्यसलाई हामीले के भन्छौँ, विशिष्ट विशेषण युक्त अद्वैत भनेर भन्छौँ। र त्यो किन महत्त्वपूर्ण छ, किनभने त्यो बुझिसकेपछि हामी दुईटाको लिङ्क बुझ्दछौँ, अद्वैत र जुन द्वैतको लिङ्क बुझ्दछौँ। र त्यो बुझ्ने बित्तिकै हामी के बुझ्न सजिलो हुन्छ भने यो सबै त एउटै रहेछन्, अलिअलि फरक जुन गुण र स्वभावहरूले जे फरक देखिएको छ त्यसको कारणले सबै चिजहरू फरक फरक देखिँदो रहेछन्। मानवमा अहङ्कार छ, अहङ्कारको तत्त्व जुन छ त्यो बढी भयो भने होइन म त फरक हुँ भनेर भन्न खोज्दछ, अरूले त्यो नभन्नान्। तर त्यो फरक फरक देखिने कारण यही विशेषणहरू जोडिएर हो। त्यो विशेषण, त्यो विशेष गुणहरू किन जोडिए हामी बारम्बार कुरा गर्छौँ। यो इभोल्युसनको क्रममा विभिन्न कम्बिनेसन पर्म्युटेसनहरू भए, ऊर्जा कणहरूको अनुपात विभिन्नमा उसमा चाहिँ फरक किसिमले उनीहरू मिसिए भने फरक फरक किसिमका एलिमेन्टहरू, तत्त्वहरू बने, यो फिजिकल एलिमेन्ट्सहरू। अनि तिनीहरू पनि अझै बढ्दै गए, मिल्दै गयो भने फरक फरक किसिमको विभिन्न मोलिक्युलहरू, ठुला एलिमेन्टहरू, मोलिक्युलहरू बन्दै गए। ती सारा चिज ठुलो ठुलो पदार्थहरू बन्दै गयो। अनि ती फरक फरक चिजहरूले फरक फरक किसिमका
प्राणी जगतमा प्राणीहरू बनाए, अरू स्थूलमा पनि हामीलाई थाहा छ थुप्रो 100 भन्दा बढी एलिमेन्ट्सहरू छन्, ती सबै बने। त हुनलाई एसेन्समा के हो? ऊर्जा कण। सुरुमा केही थिएन, ऊर्जा कण मात्रै थियो। पछि केही गुणहरू मिसिँदै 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 थपिँदै जाँदा तिनीहरू अहिले आकारमा फरक भइसकेका छन्। ती आकारमा फरक भएका कारणले तिनीहरू एसेन्स भन्दा मूलहरू भन्दा फरक हुन् भनेर भन्यो भने त्यो द्वैत भयो। होइन भने त सबै एउटै हुन्। त्यो प्रक्रियालाई पनि बुझेर एउटै हुन् भनेर भन्यो भने विशिष्ट अद्वैत हो। कुनै पनि विशेषण नलगाइकन सबै एउटै हुन् भन्ने मात्रै भाष्य प्रयोग गर्यो भने त्यो अद्वैत हो। तर स्वामीजी भन्दै हुनुहुन्छ जब मान्छे द्वैतको बाटोमा अगाडि बढ्दै जान्छ त्यसपछि एउटा समयमा गएपछि उसले खोजी गर्न थाल्छ यो कसरी आयो त दुईटा फरक भनेर। अनि त्यो खोजी गर्ने क्रममा उसले सत्य प्राप्त गर्दछ। उसले के थाहा पाउँछ भने होइन यो त सबै एउटै रहेछ भनेर खोजी गर्न थालेपछि त्यसलाई अद्वैत उसले प्राप्त गर्दछ सत्यको बोध भएपछि। र सत्यको बोध गर्नलाई मान्छेलाई बाटो एउटा मानचित्र चाहिन्छ। यो सबै त एउटै यसरी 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 भयो भनेर भनेपछि त्यो व्यक्तिले बाटो समाउन सजिलो हुँदछ। र त्यो बाटो भनेको के हो? यसपछि यो बन्यो, यसपछि यो बन्यो, यसपछि यो बन्यो, त्यही भएर चाहिँ हामी अहिले जस्तो देखिरहेको छौँ त्यस्तो आकारमा आइपुग्यौँ भनेर त्यो गुण स्वभाव सहितको आकार सहितको सबै बाटो सुरुदेखि अहिलेसम्मको इभोल्युसन बताइदिउँ भने त्यो मार्गचित्र सजिलो हुन्छ, साधकलाई सजिलो हुन्छ अद्वैतसम्म पुग्न। तर त्यो सारा मानचित्र सहितको त्यो जुन अद्वैत जुन हामीले पुरा ट्रुथ हो, सत्यको चित्र हो नि, त्यो सत्यको चित्र पुरा जस्ताको तस्तै हेर्नु, त्यो दर्शनले व्याख्या गर्नु, त्यो दर्शनलाई हामी विशिष्ट अद्वैत भन्छौँ। अद्वैत जहाँ सारा चीज बताइएको छ यो यसरी भयो भनेर। त्यही भएर त्यो सारा चीज बताउने बित्तिकै एउटा इन्ट्रेस्टिङ चीज के छ, त्यो सारा चीज बताउने बित्तिकै हामीहरू के थाहा पाउँछौँ भने सारा चीज बताउने बित्तिकै हामी सबै बराबर हौँ भनेर थाहा पाउँछ। त्यसको महत्त्व त्यो छ। द्वैतमा पनि हामी सबले एक अर्कालाई फरक फरक मानिरहेछौँ, ब्रह्मलाई फरक मानिरहेछौँ। हामी सबै बराबर त छँदै छैनौँ नि। एउटा ठुलो छ एउटा सानो छ, फरक छ। फरक हुने बित्तिकै त्यहाँ डिस्क्रिमिनेसन आउँछ। जस्तो सुकै होस्, सुरुमा त्यो जसले सुरुवात गरे उनले भगवान विराट छन्, हामी त्योभन्दा सानो छौँ, हामी उसलाई उपासना गर्नुपर्छ भनेर सुरु भयो ब्रह्मको लागि। तर त्यो जेनरल पब्लिकले गर्दाखेरि त ओहो भगवान र त्यो व्यक्ति फरक छ भने, पुजारी फरक छ भने, पुजारी र म त झन् फरक छ, पुजारी ठुलो म सानो। पुजारीले भनेको या त्यो सन्त महात्माले भनेको चिज मान्नेहरू केही छन्, नमान्नेहरू त्यो मान्नलाई समय नै पाएको छैन, खेती किसान। ओहो त्यो मान्ने त ठुलो, म त सानो। अब डिस्क्रिमिनेसन सुरु भयो, जसले शोषणहरूलाई पनि निम्त्याउनु विभिन्न हुन्छ। त्यसको अधिकारी कसले चाहिँ यो चिज जान्न पाउने नजाने रूढिवाद सुरु हुन्छ। त्यो गर्ने क्रममा डिस्क्रिमिनेसन सुरु भयो। अद्वैत त बुझ्नै आउँछ, सबै एक हो भनेर रियलाइज अहम ब्रह्मास्मि भनेर बुझ्न सक्ने त कति थोरै मान्छे होला, कति साधना गर्नुपर्छ होला। त्यो चिज गर्नको लागि मान्छेले कति समयको सङ्घर्ष गर्नुपर्छ। र त्यो चिज त फरक हो, ब्रह्म एउटै हो भनेर जानु, जगत मिथ्या हो भन्ने एउटा ग्रुप। अर्कोले भन्छ हामी त बुझ्नै सकिराखेका छैनौँ, या त जगत छ या त ब्रह्म छ भन्नुपर्ने अवस्था आयो अद्वैतले गर्दा। यो सबै एउटै हो, मैले त चिनिराखेको छैन, तिमीले मेहनत गर्नुपर्छ भन्छन् गुरुहरू। तर जबसम्म मान्छेले बुझ्दैन सबै एउटै हो भनेर, त्यति बेलासम्म उसले यो डिस्क्रिमिनेसन बाँकी नै। ओहो मैले सकिनँ, म त सानो रहेछु, मैले सकिनँ, ऊ त ठुलो रहेछ, उसले सक्यो होला। तर डाउट संशय पनि हुन्छ, फरक डिस्क्रिमिनेसन पनि। विशिष्ट अद्वैतले बडा ठुलो क्रान्ति के गरिदियो भने मैले बुझ्न सकेको छैन ब्रह्म के हो भनेर, तर यो गुण स्वभावको परिवर्तनले गर्दाखेरि हामी फरक देखिएको रहेछौँ, हामी अलिकति अगाडि बढ्न सक्यौँ भने त हामी बाटोमै छौँ, हामी सबै बराबर हौँ। यही बाटोबाट यो गुण स्वभाव जुन परिवर्तन भएको यो त्यसैको परिवर्तनले हो। ममा र अर्कोमा अलिकति फरक के फरक छ? त्यो फरक हाम्रो गुण, यो संस्कार छाप, यो ठाउँ ठाउँको हाम्रो परिवेश,
हाम्रो जुन लिनिएज छ, हामीले जसरी आएका छौँ, हाम्रो परापूर्व कालदेखि हाम्रो फ्यामिलीमा फरक छ, अरूमा फरक छ, जे सिक्दै आयौँ, जे गर्दै आयौँ, हाम्रो जे कार्य छ ती सबैले केही केही फरक पारिदिएका छन्, संस्कारमा फरक पारिदिएका छन् भने हामी व्यक्ति व्यक्ति चिज, संस्कार, छापहरू र हाम्रो परिवेशले फरक पारेका छन्। प्लान्ट सिस्टम र अरू चिजहरू छन्, उनीहरूको इभोल्युसनको क्रममा, विकासको क्रममा जहाँ आएर उनीहरू अड्किए त्यसको कारणले फरक छन्, तर मूलतः तिनीहरू एउटै हुन्। जुन गुण अंगीकार गरेर उनीहरू अगाडि बढ्न सकेनन् त्यसले गर्दा उनीहरू फरक देखिएका हुन्, आकारमा फरक देखिएका हुन्, अन्यथा सबै हामी एउटै हुन्, एउटै हुन्। त्यही भएर जस्तो देखिए पनि त्यो प्राणी, त्यो प्लान्ट होस्, त्यो एनिमल होस्, जेसुकै होस्, व्यक्ति नै होस्, त्यो सबैमा त्यही परम तत्त्व छ, त्यही हकमा हामी सबै बराबर, सबै बराबर। र हामीले हरेक तबकाका व्यक्तिहरूप्रति बराबरीको हामीले चाहिँ व्यवहार गर्नु पर्दछ। यो चिज विशिष्ट अद्वैतले के गर्ने, यो फिलोसोफीले समाजका हरेक तबकाका व्यक्तिहरूलाई बराबर गर्ने, फिलोसोफीमा बराबर गर्ने। र त्यो बराबर गर्दाखेरि त्यति बेलाका दलितहरू, त्यति बेलाका जो पनि थिए पीडित वर्गहरू, उनीहरूलाई पनि एउटा सम्मानजनक हिसाबमा हेर्ने एउटा बाटो खुल्यो। जुन पहिलेदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर हायरार्की थियो, शूद्र र उसलाई चाहिँ हेप्ने चलन थियो, त्यसलाई यसले हटाइदियो। इन्क्लुडिङ अरू प्राणीहरूलाई पनि, अरू प्राणीहरू पनि बराबर हुन् भनेर भनेपछि त मानवमा डिफरेन्सिएट गर्नुपर्ने कुनै आवश्यकता रह्यो। र यसैलाई मानेर, यसैको सूचकको रूपमा रिसेन्टली हामी सबैलाई थाहा छ, बेङ्गलोरमा रामानुजाचार्य जो विशिष्ट अद्वैतका प्रणेता हुन्, उनले चाहिँ प्रवर्तक हुन्, उनलाई चाहिँ उनको शालिग स्ट्याच्यु अफ इक्वालिटी, बराबरीको चिन्हको रूपमा, सूचकको रूपमा उनको शालिग अनावरण पनि गरियो, भर्खर रिसेन्ट हो। त्यही भएर यो द्वैत अद्वैतलाई जब हामी विशिष्ट अद्वैतले जोड्छौँ, हामी हार्मोनीमा बस्नलाई सजिलो हुन्छ। किनभने हामी त्यही एउटै चिजको ट्रान्सफर्मेसन हौँ, यसरी हौँ भनेर बुझाइदिएपछि त्यहाँ कसैले कसैलाई ठुलो, सानो, फरक भनेर डिस्क्रिमिनेसन, फरक गर्न पाउँदैन। त्यही भएर विशिष्ट अद्वैतको विशेष स्थान छ फिलोसोफीमा, ब्रह्मको रियलाइजेसनमा पनि र एक अर्काको सामाजिक व्यवहारमा पनि यसको धेरै ठुलो महत्त्व छ। त्यही भएर यो दर्शन हामीले बुझ्न जरुरी छ। सत्यलाई, अब सबैको उद्देश्य त के हो भने सत्यको बोध गर्नु। हामी फिलोसोफी जेसुकै, दर्शन जेसुकै थियौँ, वेदान्त भनेको पुरा वेद र त्योभन्दा पहिला जे पनि यो सांख्यदेखि लिएर सबै चिजको अन्त्यमा, सबैको सार संक्षेपमा, त्यो पनि विशेषतः गीता, ब्रह्मसूत्र र उपनिषदहरूको सार के हो भनेर बताउन खोज्ने वेदान्त। वेदान्तमा पनि यति धेरै वटा तरिका छन् दिइएको सारमा भने विभिन्न भाष्यहरू आए, शङ्कराचार्यको, रामानुजाचार्यको र द्वैत फिलोसोफी आयो मध्वाचार्यको। यो बेसिकली उहाँहरू बाटो देखाए, यो बाटोबाट गए पनि हुन्छ, त्यो बाटोबाट गए पनि हुन्छ, त्यो बाटोबाट गए पनि हुन्छ ब्रह्मलाई रियलाइज गर्नु। तर कुनै एउटा एकदम विशेष किन हुन्छ भने त्यसले समाजमा कसरी उ गर्ने भनेर पनि सँगसँगै एउटा व्यवहार गर्नु पनि सिकाइराखेको हुन्छ। त्यो अर्थमा विशिष्ट अद्वैतको महत्त्व बढी छ हाम्रो लागि, सरलीकृत कुण्डलिनी योग सिक्नेहरूको लागि। किनभने स्वामी पनि त्यही भन्नुहुन्छ, यो ट्रान्सफर्मेसन भएर हामी फरक भएका हौँ। त्यही भएर हामी त्यो दर्शनको कुरा गर्दा सरलीकृत कुण्डलिनी योग अथवा मनवल्लकलाई भन्नुहुन्छ स्वामीजी, त्यो कुन दर्शनसँग नजिक छ भन्दा विशिष्ट अद्वैतसँग नजिक छ। किनभने हामी स्रोतबाट यो सारा सृष्टि, जुन निर्जीवको सृष्टि र जीवितको सृष्टि कसरी भयो भनेर विकासक्रम सिलसिलेवार रूपमा सबै बताइदिनु भएको छ स्वामीजीले आजको भाष्य प्रयोग गरेर, आजको भाषा प्रयोग गरेर। र त्यसैले यो पुरानो भाषाको कुरा गर्दा कोसँग नजिक छौँ हामी भन्दा विशिष्ट अद्वैतसँग नजिक छौँ। त्यही भएर हामी विशिष्ट अद्वैतले हामीलाई बराबरीको सबैलाई सम्मान गर्न पनि सिकाइराखेको छ। त्यो हिसाबले यो विशिष्ट छ।
यहाँ स्वामीजी भन्दै हुनुहुन्छ यो आउन त आयो यो एकदम महान जगतगुरु भनेर जसलाई भनिन्छ, जगतगुरु शङ्कराचार्य, जगतगुरु रामानुजाचार्य, जगतगुरु मध्वाचार्य, उहाँहरू सबै आउनुभयो। तर उहाँहरूले सबैले ब्रह्म चिनाउन खोज्नुभयो। त्यो भन्ने क्रममा भाष्यको फरक भयो, तरिका फरक भयो, अद्वैत भन्नुभयो, द्वैत भन्नुभएको। तर उहाँका फलोअरहरू, हामी जो अनुयायीहरू छौँ, हामीहरू चाहिँ एक अर्कासँग लडेर बस्न थाल्छौँ। त्यो चाहिँ गलत हो। लडेर बस्न थाल्छौँ त्यो गलत हो। त्यो सबै परमात्मासँगमा पुग्नलाई एउटा बाटो बनाइएको थियो। अद्वैतले एकैचोटि सिधै ब्रह्मको कुरा गर्थ्यो, सोर्सको कुरा गर्थ्यो। किनभने त्यति बेला हुन सक्छ त्यति ज्ञानी मान्छेहरूको नम्बर बढी थियो, अथवा त्यति बेला अरू कुनै चिज प्रिभेलेन्ट थियो, जस्तै बुद्धिज्म एकदम भारतभरि फैलिएको थियो। त्यति बेला मान्छेले यो ब्रह्म के हो, निर्गुण के हो भनेर जानिसकेको मान्छेहरू भएको ठाउँमा अद्वैत बुझाउन सजिलो थियो होला, उनले अद्वैत लिएर आए, अथवा अरू कुनै कारण हुन्छ। जति बेला मान्छेलाई यो विशिष्ट अद्वैत भनेर जुन रामानुजले लिएर आए, सबै बराबर हुन् भनेर भनेपछि हुनसक्छ यो उनले त बाटो त देखाए, तर त्यसपछि हुनसक्छ मान्छेहरूमा त्यो ब्रह्मप्रतिको त्यो रेस्पेक्टको भाव नै हटेर गयो कि। त्यो अवस्थामा द्वैत होइन, रेस्पेक्ट त हुनुपर्छ, भक्तिभाव हुनुपर्छ, समर्पण हुनुपर्छ, नत्र भने कहाँ पाइन्छ भन्ने भावना भयो कि। त्यही भएर त्यति बेलाको समाजलाई हेरेर द्वैत आयो होला। किन आयो त्यो हामीलाई थाहा छैन। त्यति बेलाको जो ब्रह्ममा रियलाइज्ड पुरुषहरू छन्, उहाँहरूले लिएर आउनुभएको, उहाँहरू सबै त्यो हकमा एकदमै रेस्पेक्टको हकदार हुनुहुन्छ। उहाँहरूप्रति हामीले सधैँ नमन नै, नतमस्तक नै हुनुपर्छ, किनभने उहाँले सबैले सत्यलाई बुझ्नु भएको थियो। तर समाज अनुकूल, परिवेश अनुकूल एउटा नयाँ दर्शन लिएर आउनुभयो। दर्शनको पनि उपदर्शन भन्नु हामी, त्यो लिएर आउनुभयो, यसरी बाटो देखाइदिनु। तर त्यो भनेको हामी झगडा गर्न होइन नि, यो बाटो हो। जसलाई भक्ति समर्पण सजिलो लाग्छ उसले द्वैतको मार्ग फलो गर्दा सजिलो हुन्छ। जसलाई जस्ताको तस्तै ज्ञानको उसबाट चाहिँ यो यसरी यसरी भएको हो भन्दाखेरि आफूलाई बुझ्न सजिलो हुन्छ अनि ब्रह्ममा पुग्न त्यो बाटो समाउन सजिलो हुन्छ, उहाँहरूले अद्वैत वा विशिष्ट अद्वैतको बाटो समाउन सक्नुहुन्छ। त्यही भएर झगडा गर्न जरुरी छैन। बुझ्नुपर्ने कुरा हो के हो भने यो तीनवटा भनेको फरक के हो बुझ्यो भने त झगडा गर्नुपर्ने जरुरी नै छैन। त्यसपछिको अलङ्कार, साधना, पथ र अरू चिजमा फरक छ भनेर यी आफूमा झगडा गरेर बसेको छैन। टीका यसरी लाउने कि यसरी लाउनेमा फरक गरेर झगडा गरेर बस्नु छैन। यो मूर्ति पूजा गर्ने कि त्यो मूर्ति पूजा गर्ने, अथवा मूर्ति पूजा नगर्नेमा झगडा गरेर बसेर काम छैन। फरक के हो थाहा पायो भनेदेखि झगडाको त ठाउँ नै छैन नि। त्यही भएर सत्य बोध गरौँ। सत्य बोध गरेपछि फरक त केहीमा पनि छैन। अद्वैतले भन्छ सबै एकै हो। अद्वैतले भन्छ सबै एकै हो। द्वैतले के भन्छन् भने सबै फरक हो, किनभने सबै फरक केमा छन् भने गुण र चरित्रमा फरक छन् भनेर द्वैतले भन्छ। फरक चिजहरू गुण र यो क्यारेक्टरहरू, चरित्रको कारणले फरक छन्। विशिष्ट अद्वैतले भनेको के भन्दैछ भनेदेखि सबै चिज एउटै चिजबाट यसरी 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 बनेको, ब्रह्मबाट यसरी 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 एसोसिएट भएर बनेको। जे चिज पनि ठुलो आकार र चरित्रमा, जे पनि गुण र चरित्रमा फरक देखिन्छन्, तिनीहरू पनि जब सिद्धिन्छन् नि त्यति बेला तिनीहरू सूक्ष्म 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 कणहरू बन्दछन्। त्यो सूक्ष्म कण अन्त्यमा ब्रह्ममै गएर लीन हुन्छ। त्यो भन्दछ विशिष्ट अद्वैत। स्याउ अघि जे फल थियो या खानेकुरा थियो त्यो र मानव एउटै हो भन्छ अद्वैतले। त्यो स्याउको गुण र चरित्रमा फरक छ, मान्छेको गुण र चरित्रमा फरक छ भनेर भन्छ द्वैतले। होइन, गुण र चरित्र मान्छेको र यो दुइटैको फरक भए पनि यो जब मर्दछ या मिलित हुन्छ नि, यो डिसइन्टिग्रेट हुन्छ नि, त्यसपछि सबै त त्यही सूक्ष्म कण अनि त्यही परम तत्त्वमा विलिन हुन्छ भन्छ विशिष्ट अद्वैतले। यति बुझिसकेपछि यी आपसमा तीनवटा झगडा गर्नुपर्ने, फाइट गर्नुपर्ने कुनै कारण नै रहँदैन। सत्य एउटै हो। हामी बाहिर कुरा कुन सतहमा गरिराखेका छौँ त्यसको आधारमा झगडा गरिरहनु पर्ने जरुरी छैन। एउटाले स्रोतको कुरा गर्छ, एउटाले प्रस्फुटनको कुरा गर्छ, एउटाले बाटोको कुरा गर्छ।
भनेपछि यो तीनटालाई तीनवटा चरण भनेर बुझ्यौँ भनेदेखि हाम्रो कुनै झगडै रहँदैन। रामकृष्ण परमहंसले भन्नुभएको चिजयुक्ति भन्नु यहाँ ठिक हुन्छ होला। यो पोइन्टमा आइपुग्दाखेरि उहाँले भन्नुहुन्छ मान्छे जन्मिँदै बाल्यकाल जन्मिँदै ऊ द्वैत छ। सुरुमा बच्चाले के छ ओहो फरक छ, कति क्युरियोसिटीका साथ सबै वरिपरि हेर्छ, ओहो यो के हो त्यो के हो त्यो के हो। अलिकति 4-5 वर्षपछि सोध्न पनि थाल्छ यो किन यस्तो छ, यो किन यस्तो छ, यो किन। उसले सबै चिज द्वैत देखिराखेको छ। जब त्यो चरण पार गरेर ऊ 12-13-14 वर्षको उमेरमा बुझ्न सक्ने केही चिज यो यसरी भयो होला यसरी भयो होला भन्ने बुझ्न सक्ने हुन्छ, त्यति बेला उसलाई एउटा मार्गचित्र दियौँ भने त्यो सजिलो हुन्छ। भनेको विशिष्ट यो यसरी स्रोतबाट यसरी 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 ट्रान्सफर्मेसन भयो, अणुहरू मिले, परमाणुहरू मिले, अनि फेरि त्यसपछि एउटा मोलिक्युल बन्यो, त्यसपछि यो बन्यो यो बन्यो यो बन्यो, पृथ्वी बन्यो, सारा सोलर सिस्टम यो ग्रहहरू यसरी बन्यो, अनि मानव यसरी यसरी बन्यो भने ओहो यसरी रहेछ। तर कसरी यो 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 लेखिएको ठिक हो कि होइन भनेर अब खोज्न थाल्छ, ऊ साधना पथमा निस्किन्छ। त्यो भनेको विशिष्ट अद्वैतको बाटो उसले समात्छ। अनि त्यसपछि जब साधना पथबाट एउटा दिन के भेटाउँछ भने ओहो ब्रह्म नै ब्रह्म रहेछ, अद्वैतमा पुग्दछ। रामकृष्ण परमहंसले त्यो जन्मिँदै द्वैत, सिक्न थालेपछि विशिष्ट अद्वैत, सिकिसकेपछि जब जानकार हुन्छ त्यसपछि ऊ अद्वैतमा स्थित रहन्छ। स्वामीजीले पनि त्यही भन्दै हुनुहुन्छ, बारम्बार भन्नुहुन्छ, जुन 4वटा कुरा भक्ति योग, कर्मयोग, ज्ञान योग, राजयोगमा फरक उहाँले बताउँदाखेरि जन्मिँदै सानो बाल्यकालमा उसले धेरै चिज बुझ्ने कुरा हुँदैन, उसलाई बताइदिनुपर्छ ओहो एउटा सबैले गाइड गरिराखेका छन्, केही ल एन्ड अर्डर मान्नुपर्छ, नत्र भने भट्किन्छ मान्छे, उसले धेरै चिज बुझ्न सक्दैन। यो किन यस्तो छ, भगवानले यस्तै सृष्टि कति राम्रो छ है, भगवान कति राम्रो हुनु होला, यो किन यस्तो छ, यो कारणले यस्तो छ, यो सबै त्यही भएर यसको सृष्टिकर्तालाई नमन गरौँ, भक्ति हो। त्यो सबै चिज यस्तो छ भनेर बुझ्दै जाँदा अगाडिको फेजमा के हुन्छ, केही चिज बुझ्दै जान्छ, अनि फेरि त्यो बुझ्दै जाने क्रममा समाजले यस्तो गरिदियो मलाई उनीहरूलाई मद्दत गर्नुपर्छ, केही नभए पनि जसले सृष्टि गरिदिएको होला उसले त यस्तो गरिब या दुखी या केही पैदा गर्दैन थियो होला, उसको प्रति हाम्रो केही कर्तव्य हुनुपर्छ, करुणा हुनुपर्छ भनेर उसले कर्मयोग गर्न थाल्छ। अनि त्यही बेलामा के गर्छ, विशिष्ट अद्वैत मार्गचित्रको फलो गर्न थाल्छ, साधना दिनुपर्छ उसलाई। त्यसपछि विशिष्ट अद्वैतको कुरा हो। त्यसपछि एउटा समय आउँछ उसले ज्ञान योग जुन हुन्छ नि, ज्ञान योग भनेको के हो, कर्मपछि ज्ञान, ज्ञान योग भनेको यो यसरी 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 भयो भनेर भन्दा ज्ञान योग र कर्मयोग विशिष्ट अद्वैतको मार्गमा उसलाई लैजान्छ। र राजयोग भन्नुहुन्छ स्वामीजी अन्त्यमा, राजयोग भनेको त्यो ब्रह्मलाई रियलाइज गर्ने तरिका र ब्रह्मलाई रियलाइज गर्ने एकै हो भनेर थाहा पाउने तरिका। र स्वामीजी पनि त्यही भन्नुहुन्छ, सानोमा भक्ति सिकाउनु पर्छ, ठुलो भएपछि कर्मयोग, कर्मयोग सँगसँगै अनि त्यसपछि ज्ञान योग चाहिन्छ, कसरी भयो भनेर बुझाउनु, त्यो भनेकै विशिष्ट अद्वैतको मार्गचित्र। अनि बाटो दिनुपर्छ र एउटा मेथड दिनुपर्छ, मनले हामीलाई नचलाओस् कि यो आफूले यो इन्द्रियहरूलाई मनलाई चाहिँ बसमा पार्न सकौँ, राजयोगको एउटा मेथड। त्यो गरेपछि के हुन्छ, अद्वैत थाहा पाइन्छ। स्वामीजीको फिलोसफी पनि त्यही, अघि रामकृष्ण परमहंसले भन्नुभयो, बडा सिम्पलमा रामकृष्ण परमहंसले भन्नु, स्वामीजीले बाटो पनि दिनुभयो, 13-14 वर्षसम्म भक्ति, त्यसपछि ज्ञान र कर्म, त्यसपछि अझै बुझ्ने भइसकेपछि त्यो व्यक्ति राजयोग र बाट स्थापित भएर त्यो अद्वैतमा स्थापित हुन्छ, ब्रह्म हो, अहम ब्रह्मास्मि। त्यही भएर यो चिज हामीले बुझ्यौँ भने झगडाको कुनै अर्थ छैन। मैले भनिहालेँ, यसपछि पनि अरू पनि वेदान्तिक फिलोसोफीमा अशुद्ध अद्वैत, द्वैत अद्वैत, अचिन्त्य भेदाभेद पनि छ। अचिन्त्य फरक छ, तर अलिअलि फरक छ, सोच्नै नसक्ने, ग्रहणै गर्न गाह्रो हुने खालको फरक छ ब्रह्म र हामी। हुनलाई एउटै हौँ तर अलिअलि फरक छ भन्नेहरू पनि हुनुहुन्छ। कहिले फरक जस्तो देखिन्छ, कहिले एउटै छौँ भन्ने पनि छ। शुद्ध अद्वैत होइन, यसरी पनि छुट्याउनु पर्दैन, हामी सबै एउटै नै हौँ, किन डिभाइड गरिरहेको, म पनि कृष्ण ऊ पनि कृष्ण, म पनि विष्णु ऊ पनि विष्णु, म पनि शिव ऊ पनि, त्यो भन्ने ग्रुपहरू पनि एउटा। यो भन्दै जाँदा हामीले खालि नाम लिनको लागि मैले भने, सुरुमा जुन भास्कर र निम्बर्काचार्यको होला द्वैत अद्वैत, अनि
उहाँहरूको फरक पनि छ, फरक छैन पनि भन्ने दर्शन आयो। त्यसपछि शङ्कराचार्य अद्वैत सबै एउटै हो, ब्रह्म सत्य जगन मिथ्या। त्यसपछि रामानुजाचार्य आउनुभयो, विशिष्ट अद्वैत। हामी गुण र आकारले मात्रै हो, परिवर्तनको हिसाबले मात्रै फरक भएका हौँ। त्यसपछि मध्वाचार्य आउनु, होइन फरक छ, यसलाई फरक रूपमा उ गर्नुपर्छ, हामी उपासना गरेर र भक्ति भावले पाउन सकिन्छ भनेर। त्यसपछि वल्लभाचार्य आउनु, शुद्ध अद्वैत, सबै एउटै, यसरी फरक गर्नु पर्दैन, तर सबै भक्तिले पुगिन्छ है, पुग्न चाहिँ भक्तिले पुगिन्छ, तर सबै एउटै, ग्रेस चाहिन्छ, ग्रेस चाहिन्छ, परमात्माको ग्रेस चाहिन्छ। अनि त्यसपछि आउनुभयो चैतन्य महाप्रभु, जसले अचिन्त्य भेदाभेद थोरै मात्रै फरक छ भनेर भन्नु। यो बिचमा हामी एकजनालाई बिर्सिन्छौँ धेरै जसो, रामानन्दाचार्य। रामानन्दाचार्य भने जे माधवाचार्यको कन्टेम्पोरेरी या इमिडिएटली पछि आउनुभयो। उहाँ पनि अद्वैतै फिलोसोफीमा हुनुहुँदो रहेछ, तर उहाँको एउटा विशेष योगदान के भने यो सारा चिज त ठिक छ, ब्रह्म पनि ठिक छ, सबै चिज ठिक छ, भगवानको उपासना गर्नु पनि ठिक छ, तर यो जम्मै एब्स्ट्र्याक्ट शब्दहरूले मात्रै युज गरेर हामीले चाहिँ यो चिज बुझाउन गाह्रो हुन्छ भनेर उहाँले के भन्नु भने इतिहासको पनि सहयोग लिनु पर्दछ। यो ज्ञान फैलाउनको लागि उदाहरण, कथा अनि इतिहासका चिजहरूलाई पनि जुन मान्छेको मनमा अलिअलि छन् बसेको, त्यो सबैलाई पनि लिएर यसलाई फैलाउन सक्यो भने यो सजिलोसँग मान्छेले बुझ्दछन् भनेपछि उहाँले चाहिँ महाभारत र रामायणलाई को कथाहरू पनि जोडेर यसलाई बुझाइयो भने यो सजिलोसँग फैलिन्छ भनेर भन्नुभएको भएर उहाँका दुई किसिमका शिष्यहरू छन्। एकले प्योरली अद्वैतको कुरा गर्नुहुन्छ, एकले चाहिँ द्वैतमा पनि राम र कृष्णको, विशेषतः रामको कुरा गर्नुहुन्छ। रामको कुरा गर्ने क्रममा चाहिँ को आउनुभयो भने पछि एक स्टेप पछि स्वामी नरहरिदासजी होला, त्यसपछि तुलसीदासले त रामचरितमानसै लेख्नुभयो। त्यसपछि उहाँले पनि त्यो सबै फैलाउनु भयो, तर त्यहाँ पनि राम गीताको रूपमा अद्वैतको फिलोसफी छ। रामायणमा हामी राम भनेर भक्ति मात्रै होइन कि एउटा पुरा सेगमेन्ट, स्पेसली आध्यात्म रामायण र त्यसपछि यो रामचरितमानसको पनि एउटा सेगमेन्ट चाहिँ एउटा सेगमेन्ट छ होला जसलाई राम गीता भनेर भनिन्छ। विशेषतः त्यो आध्यात्मिक रामायणको पार्ट हो भनेपछि धेरै व्यक्तिले, मैले खालि भन्न खोजेको के भने यिनीहरू फरक त छन्, ब्रह्म बुझाउनलाई सबैले कोसिस गरेको, तर समय अनुकूल, परिवेश अनुकूल, त्यसमा खालि सिद्धान्त मात्रै भनेर पुग्दछ, सिद्धान्तमा पनि अलिकति विकासक्रम जोडेर पुग्दछ, होइन यसमा त साधना पथलाई महत्त्व दिनु पर्यो भनेर मान्छेले यो भक्ति भाव र रेस्पेक्टको कुरै बिर्सियो भनेर त्यसमा भक्तिलाई प्रमुखता दिनुपर्ने छ, अथवा होइन यतिले पनि पुगेन, मान्छेले यतिले पनि बुझेनन्, अब यसमा कथा जोड्नुपर्छ, इतिहासमा चलिआएको कथा जोड्नु पर्दछ अनि बल्ल फैलाउन सजिलो हुँदछ भन्ने चिज त्यति बेलाका रियलाइज पुरुषहरूले अनुभव गरेर दिएका चिजहरू हुन्। एउटा वेदान्तिक यो पनि यो जुन कन्सेप्टहरू छन् तिनीहरूलाई आपसमा झगडाको बिन्दु नबनाऊ, यिनीहरूलाई आफ्नो हरेक व्यक्तिले आफ्नो आध्यात्मिक जुन पराकाष्ठा छ, त्यो बिन्दु छ जुन उसले आफ्नो गन्तव्य बनाउनु पर्ने छ, त्यो परम तत्त्वलाई बुझ्नलाई त्यसको लागि सहयोगी हुने गरी यी सबै चिजलाई बुझौँ र जुन चिजमा आफू दीक्षित छौँ, हामी कुरा गर्ने हामी सरलीकृत कुण्डलिनी योगमा दीक्षित छौँ, त्यसमा आस्था राखेर त्यो विशिष्ट अद्वैतको अनुसार हामी फलो गर्दै जाउँ। हाम्रो सरलीकृत कुण्डलिनी योग पनि यही भन्दछ। यो भन्दै गर्दा अरू कसैलाई हर्ट गर्ने हाम्रो कुनै उद्देश्य छैन। जसले जे सिक्नु भएको छ त्यसैबाट अगाडि बढ्नुहोस्, तर अरूसँग मेरो द्वन्द्व छ, त्योभन्दा म ठुलो छु, त्योभन्दा म सानो छु भन्ने कहिले पनि नसोचौँ। यो एउटै सत्यलाई बुझाउने क्रममा निस्किएका दर्शनहरू हुन्। यिनीहरूले बाटोको यो बाटो पछ्याउने त्यो बाटो पछ्याउने बाटोमा मात्रै फरक छन्, साधनाको पथमा मात्रै यिनीहरू फरक हुन्। ज्ञानको रूपमा स्वामीजीले भनिहाल्नुभयो एउटा स्रोत छ, त्यो स्रोत पछि एउटा हामी छौँ जुन देखिराखेका छौँ, हामी
व्यक्तिहरू छौँ, वस्तुहरू छन्, जगत छ, त्यो बीचमा ट्रान्सफर्मेसन इभोल्युसनमा केही बीचमा छ। त्यो तीनैवटा चिज बुझ्यौँ भनेदेखि हामी जुनसुकै मार्ग पथबाट पनि त्यो परम तत्त्वलाई बुझ्न सक्छौँ। हामी एकअर्कामा झगडाको कुनै बिन्दु हुँदैन, कुनै पनि कारण हुँदैन। हामी सबैलाई बराबरी रूपमा हामी सम्बोधन गर्न सक्छौँ, सबैसँग व्यवहार गर्न सक्छौँ। यो संसारमा प्रेम, सौहार्दता, करुणा र समग्रमा समृद्धि मात्रै सम्भव हुनेछ। त्यो अन्डरस्ट्यान्डिङ द कन्सेप्ट स्वामीजी जसले रियलाइज सत्यबोध गरेको गुरुहरूले जुन बताउनु भएको छ त्यही चिज हामीले बोध गर्न सक्यौँ भने हाम्रो आध्यात्मिक बाटो सफल हुनेछ। हाम्रो आध्यात्मिक जुन हामीले जमर्को गरेका छौँ त्यो सफल हुनेछ। त्यति नै हामी लागिराखौँ। र यति भन्दै मैले आजको यो विषयलाई यहीँ विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। धन्यवाद छ डाक्टर साहब यस्तो राम्रो प्रस्तुतिको लागि। र यो एकदमै गहन विषय हो र साँच्चीकै यस विषयमा डाक्टर साहबले भन्नुभयो जस्तै विभिन्न विद्वान वर्गबाट विभिन्न हिसाबले यसको अभिव्यक्ति दिएर यसको वर्णन गरेर र एक अर्को माथि आक्षेप लगाएर आफ्नो प्रशंसा गरेर यस समाजमा भ्रम फैलाउने काम पनि हुँदै आएको छ। यो स्वार्थवश नहोला, यो स्वभाववश होला, मानवको गुण हो। तर हाम्रो स्वामी वेदाद्री महर्षिले यो सारा यो कम्प्लिकेटेड विषयलाई धेरै सिम्पल तरिकाले, धेरै सरल तरिकाले जुन प्रस्तुत गर्नुभएको छ र त्यो विषयलाई डाक्टर साहबले अझ उदाहरण दिएर अझ प्रष्ट पारेर जुन हामीले सम्झाउनु हो त्यो चाहिँ हाम्रो लागि धेरै फलदायी भएको छ र हामी प्रष्ट भएर आएको छ। डाक्टर साहबले धेरै धेरै धन्यवाद। साथीहरू डाक्टर साहबलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद देऊ। डाक्टर रोजन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। साथीहरू अब हामी अर्को चरणमा छौँ। अब यहाँहरू कुनै प्रश्न छ अथवा अनुभव सेयरिङ गर्नु छ, अनुभव बाँड्नु छ भने अहिले प्लेटफर्म ओपन छ, प्लिज। छैन भने अब यो 8 बज्ने लाग्यो, 8 बजि नै सक्यो, समय पनि पुरा भयो। साथीहरू यहाँको अनुमति छ भने आजको यो सत्सङ्ग गोष्ठीलाई यही समाप्त गरौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको सहभागिताको लागि। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै आउनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी माथि सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड बाइ डिभाइन।